पोहोरभन्दा पोहोरै घटेको छ अहिले, ज ज भनौँ न 95 समथिङ छ अहिले। किन घट्यो भन्दा बिचमा यो कोरोना आयो, कोरोनाले गर्दा बच्चा भर्ना गर्ने कि नगर्ने कि यताउता उना दोनो मुनो गर भनौँ न, गार्जेनको नि अब मानसिक अवस्था पनि अलिकति प्रब्लम भयो, पैसाको भनौँ आर्थिक प्रब्लम भयो, त्यसको कारणले गर्दा नि अलिक घटेको हो। भिरमा लर्क्यो खर ब्राइडर फ्युचर इङ्ग्लिस स्कुल हाम्रो पढ्ने घर त भनौँ, भिरमा लर्क्यो खर ब्राइड फ्युचर इङ्ग्लिस स्कुल हाम्रो पढ्ने घर, खै त भनेको आउँदैन। ओके, तपाईँले देख्न सक्नुहुन्छ धेरै चेन्ज भएको छ पहिलाको भन्दा, होइन जुन मैले पढ्दाखेरिको स्कुल र अहिलेको स्कुलमा धेरै चेन्ज भएको छ। हेलो, गुड मर्निङ, गुड मर्निङ, कति कति क्लास हो, क्लास टू हो तपाईँको, पुरै चेन्ज छ क्या अहिले युनिफर्मदेखि लिएर, होइन पहिला हाम्रो अहिले कोरोनाले गर्दा हामीले त्यो प्रेसर गरेको छैन नि, अब दिन प्रतिदिन अहिले। हेलो, गुड मर्निङ, नमस्ते, थ्याङ्क यू, थ्याङ्क यू। फर्स्ट वाइको हुनुहुन्छ, के नाम हो तपाईँको? सन्दीप नेपाली। तपाईँको बुवाको नाम? कुमार नेपाली। सेकेन्ड चाहिँ को हुनुहुन्छ, कति क्लास छ सर यो? 5 हो। ए, दर्शकबिन, म यतिखेर सुनपोखरी स्कुलमा आइपुगेको छु, सुनपोखरी स्कुल। हामीले एउटा गीत पनि बनाएको थियौँ, म आफैले एउटा गीत बनाएको थिएँ, भिरमा लर्क्यो खर ब्राइट फ्युचर इङ्ग्लिस स्कुल हाम्रो पढ्ने घर भनेर म आफैले एउटा गीत बनाएको थिएँ, जुन त्यो गीत चाहिँ हामीले पिकनिक खाने बेलामा जुन हामीले बोर्डिङ पढ्दा पढ्दै बनाएको गीत थियो, त्यो चाहिँ हामीले रिलिज पनि गरेको थियौँ। सो आज त्यही बोर्डिङ स्कुल जुन मैले पढेको बोर्डिङ स्कुलमा आइपुगेको छु, अहिले चाहिँ एकदमै परिवर्तन भएको रहेछ, पहिला अलिक उतापट्टि थियो र त्यतिखेर हाम्रो अर्जुन खड्का हुनुहुन्थ्यो यहाँको प्रिन्सिपल, आज अर्को सर हुनुहुँदो रहेछ, उहाँको सरको नाम थाहा छैन मलाई, उहाँसँग कुराकानी गर्नेछु। र स्कुल यो जुन प्राइभेट स्कुल छ, प्राइभेट स्कुल पनि तपाईँको यो गाउँ यो ठाउँमा चाहिँ धेरै पुरानो बोर्डिङ थियो, त्यसपछि माओवादीले बन्द गरिदिइसकेपछि अहिले फेरि सुचारू भएको रहेछ, मलाई थाहा थिएन, अहिले म प्रिन्सिपलसँग कुराकानी गर्दैछु। कति क्लाससम्म छ सर? यहाँ क्लास 5सम्म छ। तपाईँलाई स्वागत छ टिभी न्युज नेपालमा। जुन तपाईँको यो बोर्डिङ बन्द भएको थियो, कहिलेदेखि सुचारू भएको? सुचारू भएको लगभग त माओवादीको सङ्कटकालमा म यहाँ थिइनँ, होइन, त्यो पछिको समयमा अब भनौँ लगभग लगभग 2 वर्ष जति लक्ष्मण बुलाकोटी उहाँले चलाउनु भयो, उहाँले चलाउनु भएपछि उहाँले छोड्नु भयो, छोडेपछि मैले चाहिँ लगभग यो 9 वर्ष भयो यहाँको प्रिन्सिपल गरिरहेको छु। मेरो नाम गणेश खड्का हो। तपाईँ प्रिन्सिपल गर्नुभएको छ, यहाँ टिचर चाहिँ कतिजना हुनुहुन्छ? टिचर टोटल स्टाफ हामी जम्मा 8 जना छौँ, 1 जना सिस्टर हुनुहुन्छ, जम्मा गरी 9 जना छौँ। 8 क्लासमा तपाईँले कसरी पढाउनुहुन्छ? होइन, 5 क्लाससम्म। ए, 5 क्लासमा कति कसरी पढाउनुहुन्छ तपाईँले? नर्सरी क्लास 1, नर्सरी भयो, एलकेजी भयो, युकेजी भयो, 1, 2, 3, 4, 5। जस्तै तपाईँको यहाँ पढिसकेका विद्यार्थीहरू जम्मा 5मा पुगिसकेका विद्यार्थी, 5बाट जब 6मा जाने बेलामा चाहिँ कहाँ पठाउनुहुन्छ तपाईँले? 6मा जाने बेला हामीले जस्तो अब कस्तो भनेपछि बच्चाहरूको अब ऱ्याङ्क हेर्छौँ, ऱ्याङ्क हेरेर हामी त्यही हिसाबले सर्टिफिकेट दिन्छौँ, दिएपछि अब प्राइभेट स्कुलबाट सरकारी स्कुलमा जानलाई चाहिँ हामीले जस्तो 1 क्लास अपडेट गर्छौँ, गरेर उहाँ यहाँ 5 पढेको छ भने उहाँ 7मा गएर भर्ना हुन्छन्, अब अलि लुज छन् भने उनीहरू गएर 6मै। कस्ता कस्ता विद्यार्थीहरू यो स्कुलमा पढ्न आउँछन्? यहाँ ठिक ठिकै छ, कोही दलित परिवारका छन्, उहाँको लागि हामीले विशेष छुट गरेका छौँ, जस्तो भर्ना फीहरूमा भयो, मन्थली फीहरूमा भयो, अब भन्नु हर चिजमै छुट गरेका छौँ। अब के छ सेवा सुविधा के छ तपाईँको? अब सुविधा बोर्डिङमा त तपाईँको अब ब्रिफिङको टाइममा खाना खाजा यताउति सबै हुन्छ, तपाईँको लगभग 3 टाइम त खाजा खाना नै हुन्छ विद्यार्थीहरूको, तपाईँको यहाँ चाहिँ के छ सिस्टम? यहाँ सिस्टम त्यस्तो छैन, अब जस्तो अब कोही कोही जस्तो कोही कार्यक्रम गऱ्यौँ भने अब कुनै गार्जन मिटिङ, कुनै बच्चाहरूको केही मिटिङ भनौँ न, बच्चाहरूलाई कोही भेला गऱ्यो भने त्यो टिफिन काम। बोर्डिङ भनेको तपाईँको एउटा सुधार केन्द्र जस्तो पनि हो है, किनभने बोर्डिङमा तपाईँको स्कुलमा पढ्न नसकेको विद्यार्थी बोर्डिङमा आएर पढ्ने हो, होइन, बोर्डिङमा आइसकेपछि त्यहाँ हुने अभिभावकले दिने उहाँहरूको क्रियाकलापदेखि लिएर तपाईँको अब उहाँको हरेक कुराहरू हुन्छ नि, यी सबै कुराहरू तपाईँले कसरी दिनुहुन्छ? अब अहिलेसम्म त ब्याकफिट मेरो पछाडिको भनौँ उहाँसम्म चाहिँ राम्रै चलिरहेको छ, गार्जेनहरूले नि राम्रै भनिरहनु भएको, अब गार्जेनहरूसँग तपाईँले सोध्न पनि कुरा हुन्छ, होइन, यो कुराहरू मैले मात्रै भनेर भएन, उहाँसँग चाहिँ ब्याकफिट चाहिँ जे भयो नि राम्रै छ, अब राम्रो गर्नुभयो, अझ राम्रो गर्नुहोस् भनेर भनिरहेको छ। तपाईँको विद्यार्थीहरू टाढाबाट नि आउन सक्नुहुन्छ? टाढाबाट नि आउँछ। टाढाबाट आउने विद्यार्थीहरूलाई तपाईँले गाडीको व्यवस्था गर्नु भएको छ? छैन छैन, गाडीको छैन, हाम्रो सुविधा छैन, तर अब टाढाभन्दा 2-4 जना विद्यार्थीहरू छन्, होइन, अब नजिकै हाम्रै गाउँ परिवार भनौँ न आफ्नै टोल छिमेकीका मात्रै छन्, टाढाका 1-2 जना
जना छन्, अब उसको लागि एक दुईजनालाई गाडीको व्यवस्था गर्ने कुरो त भएन होइन, अब त्यो सम्भव पनि छैन कि कुनै ठाउँबाट अब हो यो ठाउँबाट भनौँ अलिक टाढो ठाउँबाट हामी 15 विद्यार्थी हामी के गर्छौँ व्यवस्था गर्छौँ भन्यो भने तपाईँ एउटा समस्या थाहा छ तपाईँलाई, जुन सरकारी स्कुल यहाँ छ तल छ, धेरै पय ठाउँमा म रिपोर्टिङमा जाँदाखेरि सरकारी स्कुलले चाहिँ के गुनासो पोख्छ भने बोर्डिङले गर्दाखेरि हाम्रो विद्यार्थीहरू सबै बोर्डिङमा तान्नियो भन्ने कुरा पनि गर्छन्। ती कुराहरू यहाँ आउँछ कि आउँदैन? यहाँ आउँछन् तपाईँ पनि, हामी कतै डुएट भएर चलिरहेको छौँ। अब जस्तो हामीले चलायो के हिसाबले चलाएको छ गार्जियनको चाहना, अब हामीले अब होइन बच्चै नभए त हामीले चलाउने कुरो पनि भएन। अब जो जस्तै हामीले कुनै गार्जियनलाई प्रेसर गरेको पनि छैन बच्चा यहाँ ल्याउनुहोस् भनेर भनेको, उहाँले उहाँहरूको रिक्वेस्ट र भनौँ हामी सबैजना मिलेर सिआर सदस्यहरू मिलेरै हामीले चलाएको हौँ। तल स्कुलको अब होइन हाम्रो यहीँको बच्चाहरू त अब राम्रो भइदिया भए बाहिर बाहिर राम्रो भइदिया भए वहीँ पढ्थ्यो होला, उहाँकै फेसिलिटी नपाएर नि होला, अब पैसा खर्च गरेर यहाँ पढ्न आउनु भएको छ। अब भनौँ कति तिर्नुहुन्छ एउटा विद्यार्थीले, कति तिर्नुपर्छ यहाँ? नर्सरीबाट स्टार्ट हाम्रो लगभग 800 रुपियाँबाट हो, 5 चाहिँ 1500 रुपियाँ, 100 रुपियाँ पर क्लास अप टु डेट भइरहेको छ। के छ तपाईँको व्यवस्था चाहिँ के छ यहाँ, तपाईँको फेसिलिटी चाहिँ के छ? फेसिलिटी भन्दा हामीले त्यति साह्रो फेसिलिटी अब गाउँघरमा अब हेर्नुहोस् अब सबै मेन अरू बोर्डिङको तुलनामा हाम्रो यहाँ धेरै सुविधाहरू छ। गएर तपाईँहरू नि अब न्युजबाट आउनुभएको छ यसो बुझ्नुहोस्, जस्तो अब भर्नामा भयो भर्नामा फेसिलिटी कस्तो छ भने अरू बोर्डिङमा 3000 लिएको छ भने हाम्रो यहाँ 1700 छ। मन्थली फीमा जानु छ अब स्टार्टिङ 3000 तपाईँले 3000 तपाईँ पैसा लिनुहुन्छ मन्थली फी? होइन एडमिसन, एडमिसन तपाईँले 3000 मैले हामीले अरू बोर्डिङले लिन्छ। मन्थली कति लिनुहुन्छ? मन्थली 800 लिनुहुन्छ तपाईँको, वर्षमा तपाईँले 3000 रुपियाँ लिनुहुन्छ कि अरू बोर्डिङले एडमिसन फी 3000 लिन्छ? हामीले चाहिँ त्यो ठाउँमा डिस्काउन्ट भनेको अब जे जस्तो पनि गाउँघरकोमा हामीले चाहिँ 1700 लिइरहेको छ। 1700 तपाईँले लिनुहुन्छ, 1700 भित्रमा बच्चालाई के फेसिलिटी छ? बच्चालाई फेसिलिटी भनेको तपाईँको अब बच्चालाई कपडादेखि लिएर अब खाना खाजा होइन कपडादेखि नै दलित जो हुनुहुन्छ उहाँलाई चाहिँ हामीले के गरेका छौँ भने अब जस्तो भनौँ न अब दलितलाई चाहिँ हामीले 10% डिस्काउन्ट। जुन तपाईँको विद्यार्थी एउटा सहनशीलता भएको विद्यार्थी राम्रो अनुशासन भएको विद्यार्थीलाई तपाईँले कसरी अब उनीहरूलाई एउटा प्राइज डिस्ट्रिब्युट गर्छौँ? अब जस्तो हाम्रो अहिले त अब यो कोरोनाले गर्दा भएन, जस्तो एक्जामको टाइममा गार्जियन अभिभावक भेला गरेर अब जस्तो फर्स्ट सेकेन्ड थर्ड भएको गुड पर्फर्मेन्स गरेको खेलमा राम्रो गरेको यस्तो छ उनीहरूलाई। कुनै विद्यार्थी तपाईँको गीत गाउन सक्ने कुनै विद्यार्थी कला र गला भएको विद्यार्थी कुनै छ यहाँ अहिले चाहिँ हामीले त्यो गरेको किनभने हाम्रो यो कोरोनाले गर्दा यस्तो एक्स्ट्रा कार्यक्रमहरू केही पनि गरेको छैन। पहिला त थियो हाम्रो प्रोग्रामहरू पनि गरेको थियौँ, डान्सहरू यता त सबै थियो। अहिले चाहिँ यो खालि ओन्ली फर हामीले पढाइमै ध्यान दिएको छौँ, त्यो फोकस गरेको छैन। अब कसको भित्र के बाहिरी कला छ त्यो हामीले अहिले जान्न पाएको छैन, जान्नु पाउनु भएको छैन। ओके, जुन तपाईँकोले गरिरहनु भएको छ अहिले बोर्डिङमा, विद्यार्थी चाहिँ कतिजना हुनुहुन्छ? हाम्रो जम्मा अहिले पोहोरभन्दा पोहोरै घटेको छ अहिले, जज भनौँ न 95 समथिङ छ अहिले। किन घट्यो पोहोरभन्दा अहिले किन घट्यो? अब पोहोरभन्दा किन घट्यो भन्दा बिचमा यो कोरोना आयो, कोरोनाले गर्दा बच्चा भर्ना गर्ने कि नगर्ने कि यता उता उना दोनो मुनो गर्दा भनौँ न गार्जेनको नि अब मानसिक अवस्था पनि अलिकति प्रब्लम भयो, पैसाको भनौँ आर्थिक प्रब्लम भयो, त्यसको कारणले गर्दा अलिक घटेको हो। अब कसरी अगाडि बढ्ने? अहिले तपाईँको पहिलाको भन्दा धेरै चेन्ज भएको छ, जुन मैले पढेको स्कुल र अहिले यो पढेको जुन प्राइभेट पहिला पहिलाकै नाम छ होइन, ब्राइट फ्युचर त्यसलाई चाहिँ मैले न्यू जोडेर चाहिँ, किनकि त्यो हाम्रो पमीसँग लागि अलिकति प्रब्लम भएको कारणले गर्दा ब्राइट फ्युचर जस्तो मलिकुमा हुनको कारणले, जस्तै मैले तपाईँलाई अघि एउटा गीत भनेको थिएँ भिरमा लर्क्यो खर ब्राइट फ्युचर इङ्ग्लिस स्कुल हाम्रो पढ्ने घर भनेर मैले आफैले बनाएको गीत थिएँ होइन, त्यो गीत हामीले पिकनिकमा युज गरेको गीत थियो तपाईँको। त्यतिखेर हाम्रो अर्जुन खड्का हुनुहुन्थ्यो होइन, अङ्कल उहाँ हुनुहुन्थ्यो। त्यसपछि मैले चाहिँ तपाईँको धेरै पढ्न पाइनँ, लगभग म नर्सरीमा थिएँ, नर्सरीबाट एकैचोटि म गणेश भनेर म थिएँ, दुईजना ऊ चाहिँ फर्स्ट म चाहिँ सेकेन्ड भएर युकेजीमा जान बित्तिकै माओवादीले बन्द गरिदियो। त्यसपछि तपाईँको हामीले पढ्न पाएनौँ। जुन अहिले तपाईँको यो परिवर्तन भइरहेको छ, तपाईँको धेरै कुराहरू चेन्ज भइरहेको छ, यी भइराख्दाखेरि गर्व लाग्छ मेरो ठाउँ मेरो गाउँ मैले पढेको ठाउँ भनेर गर्व लाग्दाखेरि, जुन अबको भविष्य चाहिँ कसरी जान्छ यो सकेसम्म मैले आउँछन् बच्चाहरूलाई लिएर भनौँ न अब गार्जेन्स त के चाहिन्छ अब बच्चालाई अब के छ भने बच्चाले त भन्न सक्दैन मम्मी मलाई यो चाहिँ, गार्जेनलाई मैले मिटिङ राख्छु महिनैमा हाम्रो एउटा मिटिङ हुन्छ, मिटिङमा उयो त सिआर सदस्यलाई राख्छौँ हामी सबैजना बस्छौँ गार्जेन बस्छौँ। अब जस्तो अब पहिला भनौँ पिङको भन्नुभयो, पिङको अहिले हामीले युज किन नगरेको भन्दा खालि पढ्नमा फोकस, पिङ पनि हामीसित उपलब्ध छ, ढिकी च्याउ भन्यो त्यो पनि उपलब्ध गराएको छौँ होइन, कम्प्युटर भन्यो कम्प्युटर पनि हामीले गार्जेन सहयोग विथ सबैको सहयोग। ओके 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 ओके, तपाईँको कुराहरू सबै सुनिरहँदाखेरि मलाई खुसी लागेको छ। जुन तपाईँको अहिले क्लास नभएको विद्यार्थीहरूसँग थोरै भिजिट गर्न सक्छु? सक्नुहुन्छ। ओके, दर्शकबिन हाम्रो कुराकानी गरिसकेको छ, तपाईँको नाम के भन्नुभएको छ? गणेश खड्का। गणेश खड्का, गणेश खड्का यहाँको प्रिन्सिपल हुनुहुन्छ, प्रिन्सिपलसँग कुराकानी गरिसकेपछि हामीले जुन यो गर्वको साथ यो स्कुलमा यहाँ आएर तपाईँको यो भिजिट गराइरहँदाखेरि यसरी म भिडियो सेन्ड गर्छु। हेलो, नमस्ते, गुड मर्निङ, पैसा मर्निङ, गुड मर्निङ, गुड मर्निङ,
कति क्लास हो? क्लास एलकेजी हो? एलकेजी हो? ल हाम्रो म्यामको घर चाहिँ कहाँ? मेरो घर मैले चिनेको थिएँ होला, कहाँ तपाईँ घर? पर्गाउँ, कसको छोरी? ओके मलाई डिस्टर्ब गरेँ है एकैछिन। हेलो, नमस्ते, नमस्ते, गुड मर्निङ। कति क्लास? वान क्लास हो? ओके, अर्को क्लास। नमस्ते, गुड मर्निङ। खै त गुड मर्निङ भनेको? कति क्लास हो? युकेजी हो। भिरमा लर्क्यो खर ब्राइट फ्युचर इङ्ग्लिस स्कुल हाम्रो पढ्ने घर ल भन्नु। भिरमा लर्क्यो खर ब्राइट फ्युचर इङ्ग्लिस स्कुल हाम्रो पढ्ने घर खै त भनेको आउँदैन। ओके, तपाईँले देख्न सक्नुहुन्छ धेरै चेन्ज भएको छ पहिलाको भन्दा, होइन? जुन मैले पढ्दाखेरिको स्कुल र अहिलेको स्कुलमा धेरै चेन्ज भएको छ। हेलो, गुड मर्निङ, गुड मर्निङ। कति कति क्लास हो? क्लास टू हो? तपाईँको पुरै चेन्ज छ क्या अहिले, युनिफर्मदेखि लिएर होइन? पहिला हाम्रो अहिले कोरोनाले गर्दा हामीले त्यो प्रेसर गरेको छैन कि, अब दिन प्रतिदिन अलि राम्रो हुँदै जान्छ, त्यहाँ अलिक चेन्ज गर्छौँ भने होइन, अहिले सबै त होइन, सबैको आफ्नो समस्या के छ, अब ड्रेस चेक गर्नु फिलको लागि प्रेसर गर्छ। तपाईँको नाम के हो? यहाँको क्लासको फर्स्ट ब्याकको हुन्छ होइन, तपाईँ नै हो? तपाईँ कस्तो छोरी हो? हजुर, सङ्गीता अधिकारीको? सरिता अधिकारीको? सरिता अधिकारी। ओके, सेकेन्डको हो? स्ट्यान्ड अप। कति क्लासमा हो? क्लास थ्री। फर्स्ट ब्याकको हुनुहुन्छ यहाँ तपाईँ हो? तपाईँको नाम? कुशल। फुल नेम? फुल फुल नेम त्यो कुशल के हो? ओके, धन्यवाद तपाईँहरूलाई है, बस्नुभयो हुन्छ। हेलो, गुड मर्निङ, नमस्ते। थ्याङ्क यू, थ्याङ्क यू। फर्स्ट वाइको हुनुहुन्छ? के नाम हो तपाईँको? सन्दीप नेपाली। तपाईँको बुवाको नाम? कुमार नेपाली। सेकेन्ड चाहिँ को हुनुहुन्छ? कति क्लास हो सर यो? फाइभ हो? ए, तपाईँले देखिरहनु भएको छ एकदमै चेन्ज भइरहेको छ फाइभ, जुन हाम्रो यो क्लास छ, युनिफर्म छ, हरेक कुराहरू चेन्ज छ, तर युनिफर्ममा यो जुत्ता चाहिँ अलिकति भएन कि जस्तो लागिरहेको छ मलाई। तपाईँ यो स्कुलको को रे? म यो स्कुलको गार्जेनै हो। गार्जेन हुन्छ कि केमा हुनुहुन्छ? गार्जेन त गार्जेन प्लस फाउन्डर पनि हो। धेरै चेन्ज भएको रहेछ पहिलाको भन्दा, होइन स्कुल चेन्ज हुन्छ। तपाईँ सबैजनालाई धन्यवाद दिन चाहन्छु, होइन? तपाईँलाई म जानुभन्दा अगाडि एउटा गीत सिका। तपाईँले कति समयसम्म पढाउनुहुन्छ? पाँच वर्षसम्म पढाउनुहुन्छ। के छ सेवा सुविधा यताउति सबै राम्रो छ? यहाँको टिचरहरूको व्यवहार कस्तो छ? सबै राम्रो छ, सन्तुष्टि हुनुहुन्छ स्कुलमा पढाएर? हस्, धन्यवाद, नमस्ते, स्वागत छ तपाईँलाई। तपाईँको नाम? मेरो नाम सुचना अधिकारी। फर्स्ट गर्ल हुनुहुन्छ होइन? यो बोर्डिङ स्कुल हो कि यो क्लासको मात्रै हो? क्लासको मात्रै हो। बोर्डिङ स्कुलको चाहिँ को हुनुहुन्छ थाहा छ? युनिस। युनिस के? अनि यहाँको तपाईँको प्रिन्सिपलले तपाईँलाई कस्तो व्यवहार गर्नुहुन्छ? तपाईँलाई प्रिन्सिपलले कस्तो व्यवहार देखाएको गर्नुहुन्छ? राम्रो। तपाईँको यहाँको पढाइ कस्तो छ? राम्रो छ। तपाईँलाई यो स्कुल धेरै राम्रो लाग्छ? कति क्लासदेखि पढ्नु भयो यो स्कुलमा? नर्सरीदेखि पढ्नु भयो? नर्सरीदेखि तपाईँ फाइभसम्म आउँदाखेरि धेरै राम्रो थियो पढाइ, होइन त? अब यो स्कुल छोडेर चाहिँ अब कहाँ जानुहुन्छ पढ्नको लागि? थाहा छैन। अब जुन तपाईँले पढेर अब सिद्धि बेला भयो, अब एक्जाम पनि आउला होइन, तपाईँले पढेर सिद्धिसकेपछि अरू विद्यार्थीहरूलाई जुन अरू भाइ बहिनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? के भन न, अब राम्रोसँग पढ्नु होला तपाईँहरू पनि, मैले यो स्कुलमा यतिसम्म पढेँ, अब भोलिका दिनहरूमा तपाईँहरू पनि हामीले जस्तै गरेर पढेर चाहिँ अगाडि बढ्नुपर्छ भनेर सुझाव सल्लाह दिनुहुन्न।
ओके, धन्यवाद छ तपाईँलाई होइन। स्कुलमा अब केही समयपछि तपाईँ स्कुल छोडेर जानुहुन्छ होला होइन, अब कहाँ गएर पढ्नुहुन्छ तपाईँको कामना गर्छु है त। खै त गुड मर्निङ भनेको, नमस्ते गुड मर्निङ, नमस्ते गुड मर्निङ। नर्सरी हो यो, नर्सरी हो, तपाईँसँग थोरै कुराकानी गर्न सक्छु म्याम, एकचोटि तपाईँसँग कुराकानी गर्छु है म। स्वागत छ तपाईँलाई, नमस्ते। तपाईँको नाम? रश्मी सिटौला, ए रबिना। क्लास कति बजीबाट कति बजीसम्म हेर्नुहुन्छ यो नर्सरी? तपाईँले मात्रै रेगुलर हेर्नुहुन्छ कि अरूले पनि हेर्नुहुन्छ? कति भयो तपाईँले यहाँ जाइरहनु भयो? वान मन्थ भयो। ए पहिला कहाँ हुनुहुन्थ्यो? हजुर हजुर, ओके हुन्छ ल, भर्खर सुरुवात रहेछ, तपाईँको भविष्यको कामना व्यक्त गर्न चाहन्छु है त। हस् धन्यवाद, राम्रोसँग पढाउनुलाई डिस्टर्ब गरे।